ज्ञानीहरू चुप लागेर बस्न मिल्छ कि मिल्दैन? यदि वास्तवमा ज्ञानी हो भने त्यो व्यक्तिले 24 घण्टा बोले पनि हुन्छ, र यदि ज्ञानको भ्रम हो भने मौन बस्नु राम्रो हुन्छ। यो पृथ्वी धेरै बोल्ने व्यक्तिहरूको कोलाहलले भरिएको छ। मौन बस्ने व्यक्तिहरूले त शान्तिमा केही जोडेका मात्रै छ। कम बोल्ने, मौन बस्ने, ठिक्क बोल्ने, अड्कलेर बोल्ने व्यक्तिले यो पृथ्वीको शान्तिमा योगदान गरेका छ। धेरै बोल्ने व्यक्तिले यहाँ ठुलो हो हल्ला सृजना गरेका छ। अन्तरिक्ष यात्रीहरू असाध्यै आश्चर्यचकित परे त्यस दिन, जुन दिन यो पृथ्वीको चुम्बकीय क्षेत्रभन्दा बाहिर, यसको घेराभन्दा बाहिर गएर अरू ग्रह र पृथ्वीको ग्रहको आवाजलाई सुने। त्यस दिन के थाहा लाग्यो वैज्ञानिकहरूलाई भने यो पृथ्वी ग्रह चाहिँ सबैभन्दा हल्लाखोर ग्रह हो, क्ल्यामरस, मोस्ट क्ल्यामरस प्लानेट इन द सोलर सिस्टम। सौर्य प्रणालीमै सबैभन्दा बढी हल्ला गर्ने हल्लाखोर ग्रह हो यो पृथ्वी। यी हाम्रा मान्छेका आवाज, यी मसिनहरूका आवाज, यी विभिन्न घर्षणका आवाजहरू, यी सबले एउटा ठुलो कोलाहल सृजना गरेका छन्, र त्यो कोलाहलले पुरै पृथ्वी व्याप्त छ। पृथ्वीको आभामण्डल नै हल्लाले भरिएको छ। त्यस कारणले त गाउँका व्यक्ति पनि अशान्त छन्। हल्लाको माहौलमा व्यक्तिभित्र शान्ति कसरी आओस्? त यस्तो अवस्थामा प्रश्न उठ्छ कि ज्ञानी बोल्ने कि चुप लाग्ने? ज्ञानी हुनु र ज्ञानी भए भन्ने भ्रममा पर्नु दुईटा अलग अलग कुरा हो। ज्ञान के हो पहिले बुझौँ ल। प्रत्येक व्यक्तिभित्र ब्रह्माण्डका लागि चाहिने, जीवनका लागि चाहिने सबै ज्ञान छ नै। प्रत्येक व्यक्तिभित्र त्यो ज्ञानको भण्डार छ। हामीलाई भ्रम के परेको छ कि विद्यालय, विश्वविद्यालयहरूले मात्रै ज्ञान दिन्छ। त्यसो भए त त्यो एउटा चराले आफ्नो जीविकोपार्जन गर्न, बच्चा बच्ची जन्माउन र गुण बनाउन कहाँबाट सिक्यो? एउटा भैँसीले पनि आफ्नो पेट भर्न जान्दछ, कुकुरले पनि जान्दछ। एउटा अजिङ्गरका लागि पनि प्रकृतिले सबै व्यवस्था जुटाएको छ। त्यो ज्ञान भित्र छ नै। मात्र त्यो प्रकृतिको मूल ज्ञानलाई जस्ताको तस्तै सिक्ने गरी हामीले विद्यालय, विश्वविद्यालयहरू बनाउनु पर्ने हो। नाम चाहिँ विश्वविद्यालय हामीले दियौँ, तर कृत्रिम विद्यालय बनाइदियो। प्रकृतिसँग कुनै सम्पर्क र संसर्ग नै भएन। प्रकृति के हो? प्रत्येक व्यक्ति प्रकृति हो र प्रत्येक व्यक्तिभित्र प्रकृतिको नियम छ। प्रत्येक व्यक्तिभित्र प्रकृतिको त्यो मूल कानुनको रिमोट कन्ट्रोल छ। प्रत्येक व्यक्तिभित्र सारा ब्रह्माण्डको ज्ञान छ। हेर्नुहोस् त, अहिले पनि हामीले खाएको भातको सिता, त्यो सिता चाहिँ आँखा बन्ने हो भने आँखा जस्तै बन्छ, छाला बन्ने भने छाला जस्तै बन्छ, रगत बन्ने भने रगत जस्तै बन्छ। त्यसले मलाई सोध्दैन त के बन्ने भनेर। कति ज्ञान छ, पूर्ण ज्ञान छ, पूर्ण ज्ञान छ, पूर्ण ज्ञान छ। यहाँ टोटल नलेज, टोटल नलेज, टोटल नलेज, इन्फिनिट नलेज, अनन्त ज्ञान छ। मैले खाएको त्यो लौकाको चाना मलमूत्र बगेर बन्ने हो कि मेरो मस्तिष्क बनेर सबैलाई नयाँ ज्ञान दिने हो, त्यसलाई थाहा छ। कसैले सोध्न आएको छैन, म लौका हुँ, तिमी त बडो पिएचडी गरेका, विश्वविद्यालयमा पढेका प्रोफेसर हौ, लौ न म जस्तो लौकालाई बताइदेऊ, म पेटमा गएर कसरी पचौँ, कसरी मांस मज्जा बनौँ भन्यो भने ती प्राध्यापक हेरे गर्नेछ।
हामीले सृजना गरेका उपाधिहरू कृत्रिम छन्, अपूर्ण छन् र अज्ञानले भरिएका छन्। ज्ञानको क्षेत्र हामी बाहिर छैन। ज्ञानको क्षेत्र हामी भित्रको ऊर्जा क्षेत्रमै छ। भित्र कतै पूर्ण ज्ञान छ, पूर्ण ज्ञान छ, पूर्ण ज्ञान छ। र ज्ञानको एउटा खुबी छ, जस्तो तपाईँले आफ्नै आमालाई यी मेरी आमा हुन् भन्ने चिन्नुभयो भने त्यसै दिनदेखि तपाईँ प्रेम पनि गर्न थाल्नुहुन्छ। आमाका लागि सुख सुविधा पनि जुटाउन थाल्नुहुन्छ। आमा कसरी खुसी हुन्छन् त्यो काम पनि गर्न थाल्नुहुन्छ। अर्को उदाहरण हेरौँ। यत्रा युवा युवतीहरू पृथ्वीमा छन्, तपाईँलाई खास रुचि पनि छैन। एकजना ती युवक वा युवती मध्ये कोही एकजना तपाईँसँग प्रेममा परे, तपाईँ कसैसँग प्रेममा पर्नुभयो वा विवाह गर्नुभयो भने त्यस दिन तपाईँभित्र यो मेरो हो भन्ने जुन ज्ञान जन्मिन्छ नि, त्यो ज्ञान त्यसैले तपाईँको जीवन तिनको लागि पनि उपयुक्त बनाउँछ। ज्ञान आफैमा व्यवस्थापन हो। ज्ञानले आफै सङ्गठित गर्छ, घर बनाउँछ। त्यो ज्ञानले अब आम्दानी गर्न लगाउँछ, काम गर्न लगाउँछ, सृजना गर्न लगाउँछ। दुःख सुख गरेर त्यो प्रेम पात्रलाई भोजन दिने, लुगा दिने, खुसी दिने व्यवस्था गर्न लगाउँछ। हेर्नुहोस् त, ज्ञान पूर्ण छ, ज्ञान परम छ। ज्ञानमा सो सङ्गठनको शक्ति छ, सेल्फ अर्गनाइजेसन छ, सेल्फ स्ट्रक्चरिङ एबिलिटी छ ज्ञानमा। त्यस कारणले तपाईँभित्र गएर आफ्नो ज्ञानको मूलमा प्रवेश गर्नुभयो भने तपाईँको जीवन कस्तो हुनुपर्छ त्यो आफै बनेर आउँछ भित्रबाट। तपाईँलाई कसैले सिकाउनु पर्दैन। यस्तो प्रकारको ज्ञान जन्मिएको छ तपाईँभित्र। तपाईँका आँखा खुलेका छन्, तपाईँ समाधिस्थ हुनुहुन्छ, यसैलाई समाधि भनिन्छ। तपाईँ समाधिस्थ हुनुहुन्छ, यसैलाई योगस्थ भनिन्छ। तपाईँ योगस्थ हुनुहुन्छ भने जानुहोस्, कराउनुहोस्। 24 घण्टा कुनै ईसा मसीह चाहिँ, कुनै कृष्ण चाहिँ, कुनै राम चाहिँ, कुनै महर्षि व्यास चाहिँ जानुहोस्। घर घर जानुहोस्, व्यक्ति व्यक्ति जानुहोस्, कार्यालय जानुहोस्, सिकाउनुहोस्। यदि यो जन्मिएको छैन, अभावमा बाँच्नुहुन्छ, अपूर्णतामा बाँच्नु भएको छ, आफूभित्रको ज्ञानको कतै पनि झनक भनक छैन, अज्ञानमा बाँच्नु भएको छ भने कृपया चुप लाग्नुहोस्, मौन बस्नुहोस्। तपाईँको मौन नै अरूका लागि आशीर्वाद हुन्छ। त ज्ञानीहरूको वाणी अरूलाई आशीर्वाद हो भने अज्ञानीहरूको मौन आशीर्वाद हो। त पृथ्वीमा उल्टो छ। अज्ञानी हल्ला गरेछन्, सामाजिक सञ्जाल तिनीहरूले चलाउँछन्, पत्र पत्रिका तिनीहरूले चलाउँछन्, विद्यालय विश्वविद्यालय तिनीहरूले खोल्छन्, ज्ञानका कारखाना तिनीहरूले खोल्छन्। ज्ञानी कुनै प्रतिस्पर्धा अनुभव गर्दैन, कसैलाई जित्नुपर्ने भन्ठान्दैन। बहुत आनन्दसँग आफ्नो मस्तीमा केही कुरा पस्किन्छ र तपाईँले त्यसलाई बुझ्नुभयो कि बुझ्नु भएन त्यो सोद्धा पनि सोध्दैन, किन उसको हृदय अनाग्रही छ। बहुत आनन्दसँग बिदा लिएर जान्छ ज्ञानी। अज्ञानीहरू बडो उपद्रव मचाउँछन्, अनेक प्रकारका राजनीतिका नयाँ नयाँ सिद्धान्त खडा गर्छन्, कृत्रिम तथाकथित ज्ञानका नयाँ सिद्धान्त खडा गर्छन्। यस्तो गर्छन् मानौ कि यीभन्दा बढी जान्ने कोही पनि छैन। तर यी सबै कुराको विश्लेषण गरेर हामीलाई अर्थ नै छैन। हाम्रो कामै होइन। हाम्रो काम हो आफूभित्रको मूल ज्ञानमा हम फाल्ने। आफूभित्रको त्यो ऊर्जा क्षेत्र जुन परम ज्ञानले भरिएको छ, जुन अम्निसिएन्ट छ, सर्वज्ञ छ, तपाईँभित्रको ऊर्जा क्षेत्र सर्वज्ञ छ, त्यहाँ जानुहोस्। तपाईँको जीवनलाई चाहिने सबै कुरा त्यहीँ छ। ज्ञानको खानी त्यहाँ छ, ज्ञानको मूल त्यहाँ छ, ज्ञानको झरना छ त्यहाँ गएर नुहाउनुहोस्, त्यही ज्ञान खानुहोस्, त्यही ज्ञान पस्किनुहोस्, त्यही ज्ञानमा सुत्नुहोस्, त्यही ज्ञानमा समाधिस्थ हुनुहोस्, त्यही ज्ञानमा योगस्थ हुनुहोस्। त्यो ज्ञानको गहिराईमा परमात्मा भेट्नुहोस्, त्यही ज्ञान सिकाउनुहोस्, त्यही ज्ञान फैलाउनुहोस्, त्यसैको प्रशिक्षक बन्नुहोस्, त्यसैको शिक्षक बन्नुहोस्। त्यो ज्ञानको अद्भुत हुनेछ यो पृथ्वी। केही हजार
यस्ता परम ज्ञानीहरू, यिनलाई हामीले परम ज्ञानी भन्यौँ। केही हजार परम ज्ञानीहरू पृथ्वीमा हुने हो भने एउटा नयाँ प्रकारको आवाजको निर्माण हुन्छ र यो पृथ्वी स्वर्ग हुन्छ। पृथ्वी स्वर्ग हो नै, पृथ्वी वैकुण्ठ हुन्छ। यो पृथ्वी वैकुण्ठ हो, पृथ्वी गोलोक हो, पृथ्वी प्याराडाइस हो, पृथ्वी जन्नत हो, पृथ्वी नै सबै हो, पृथ्वी परम धाम हो। हामीले नजानेर भट्क्यौँ। फेरि मेरो कुरा सुनेर तपाईँ मैले जानेको रहन्छु, मैले बुझेको रहन्छु भनेर अरू पुस्तक पढ्न थाल्नु होला, अरू डिग्री, अरू उपाधि हासिल गर्न थाल्नु होला। होइन, आफूभित्र खोतल्नुहोस्, आफूभित्र जानुहोस्, आफ्नो गहिराईलाई छाम्नुहोस्। त्यहाँ छ, तपाईँभित्र सबै छ। तपाईँ पूर्ण हुनुहुन्छ। त्यो पूर्णतामा तपाईँ पूर्ण ज्ञानले भरिपूर्ण हुनुहुन्छ, पूर्ण स्मृतिले, पूर्ण विज्ञानले, पूर्ण शक्ति, पूर्ण प्रेम, पूर्ण खुसियाली, पूर्ण आनन्द, सबै प्रकारको पूर्णता पूर्णता पूर्णता, अनन्त पूर्णता तपाईँभित्र छ। अनन्त पूर्णता। त्यहाँ खोतल्नुहोस्, त्यहाँ जानुहोस्। ढिलो चाँडो त्यहीँ भेट्नुहुन्छ, बाहिर भेट्नुहुन्न। छिटोभन्दा छिटो भेट्नुहुन्छ, किनभने सही ठेगाना पाउनुभयो भने पुग्न कति बेर लाग्छ। गलत ठेगाना भयो भने जीवनभर दौडे पनि पुगिँदैन। सही ठेगाना छ भने बिस्तारै बिस्तारै गए पनि पुगिन्छ। गलत ठेगाना छ भने त्यो पृथ्वीभरि, प्रकृतिभरि कहाँ कहाँ खोज्नुहुन्छ, विश्वभरि। सही ठेगाना छ भने त तपाईँका कदमहरू सही दिशामा गए। तपाईँभित्रको त्यो पोजिसनिङ सिस्टम, दिशा सूचक यन्त्र, कम्पास सही भयो भने तपाईँ पुगिहाल्नुहुन्छ नि। तपाईँ हाँस्दै पुग्नुहुन्छ, नाच्दै पुग्नुहुन्छ। सङ्घर्ष पनि गर्नु पर्दैन, जीवन दुःख हो भन्नु पनि पर्दैन, अरूले मलाई दुःखी बनाए भनेर राजनीति गर्नु पनि पर्दैन, राजनीतिका नयाँ नयाँ सिद्धान्तहरू खडा गर्नु पनि पर्दैन। तपाईँ हरेक प्रकारले पूर्ण हुनुहुनेछ, पूर्ण हुनुहुनेछ, पूर्ण हुनुहुनेछ। जीवनबाट प्रतिस्पर्धा सकिनेछ, तपाईँ प्रतिस्पर्धी बन्नुहुनेछ। जीवनबाट अज्ञान सकिनेछ, जीवनबाट दौडधुप सकिनेछ, चिन्ता, तनाव, अशान्ति सबै सकिनेछ। तपाईँ पूर्णतामा उपलब्ध हुनुहुनेछ, तपाईँ परम हुनुहुनेछ। यही हो परम ऊर्जाको विज्ञान।